in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको लागि आकांक्षीहरू बढ्दै, ठूला दलहरू अनिर्णायक बन्दी बन्दा स्वतन्त्र र साना दलका आकांक्षी खुल्दै। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी विहार नेपालकै पहिलो थेरवाद विहार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बौद्ध शिक्षा विस्तारमा आनन्दकुटी विहारको ठूलो योगदान। सहकालका देवता आर्य अवलोकितेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथ निर्माण कार्य सुरु। वैशाख शुक्ल प्रतिपदाका दिन ललितपुरको पुलचोकमा रथ तान्ने तयारी। काठमाडौँको बौद्ध स्तूपा फूलले सिंगारिँदा झनै आकर्षक। फूलको आकर्षणले स्तूपामा जाने पर्यटकको संख्या दिनदिनै बढ्दै। र लन्डनको दक्षिण पूर्वमा रहेको बौद्ध गुम्बामा अनुयायीहरूको चहल पहल बढ्दै। आगामी बुद्ध जयन्तीका दिन गुम्बामा विशेष कार्यक्रम आयोजना गर्ने तयारी। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन नजिकैसँगै प्रमुख ठूला दलहरूलाई उम्मेद्वार चयन गर्ने सकस देखिएको छ। उम्मेद्वार छान्न ठूला दलहरूलाई सकस भइरहेको बेला काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर को होला भन्ने चासो यतिबेला सबैतिर देखिन्छ। काठमाडौँवासी भन्ने उम्मेद्वार जुनसुकै दलको भए पनि यहाँको ऐतिहासिक प्राचीन सम्पदा र बुद्ध शिक्षालाई विस्तार गर्ने योजना कसले अघि ल्याउँछ भन्ने प्रतीक्षामा छन्। एक रिपोर्ट। दलीय गठबन्धनले उम्मेद्वार छान्न रक्षा कसी भइरहेको बेला साना दलका तर्फबाट मेयरका आकांक्षी भने धमाधम देखिन थालेका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वार छान्न ठूला दलको तुलनामा साना दललाई केही सहज भएको देखिन्छ। प्रमुख दलका उम्मेद्वार बाहेक मेयर पदमा स्वतन्त्र उम्मेद्वारका आकांक्षीहरू धमाधम देखिन थालेका छन्। अहिलेसम्म सार्वजनिक भएका आकांक्षीहरूको अनुहार हेर्दा राजनीतिक पृष्ठभूमिभन्दा कलाकार, इन्जिनियर तथा स्वतन्त्र पृष्ठभूमिका व्यक्तिहरू नै बढी देखिएका छन्। त्यसबाहेक संघीय संसदमा एक सिट मात्र रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मेयरको आकांक्षीको नाम सार्वजनिक गरेको छ। त्यसैगरी आफूलाई नयाँ शक्तिको रूपमा दाबी गर्दै आएको विवेकशील साझा पार्टीले पनि मेयरको आकांक्षीको उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। मेयरको आकांक्षीको रूपमा अघि सरेका ती व्यक्तिहरूले काठमाडौँको प्राचीन सम्पदा, विहार तथा गुम्बाको संरक्षण तथा बुद्ध शिक्षाको विस्तारमा के सोच अघि ल्याएका छन् त हाम्रो चासोको विषय बनेको छ। भगवान बुद्ध जन्मेको देश नेपालको राजधानी काठमाडौँमा मेयर बन्न चाहनेले कम्तीमा यी विषयलाई बुझेका छन् कि छैनन्, प्राथमिकतामा पार्छन् कि पार्दैनन् भन्ने बुझ्न हामीले उम्मेद्वारहरूको प्रतिक्रिया लिएका छौं। जीवनभर कलाकारितामा लाग्नुभएका मदनदास श्रेष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरको उम्मेद्वार बन्नुभएको छ। उहाँले काठमाडौँमा बुद्धका अनुयायी धेरै भएकाले विहार र गुम्बाको संरक्षण तथा बुद्ध शिक्षा विस्तारलाई आफूले प्राथमिकतामा राख्ने बताउनुभयो। भनेको दूरदराजमा बाहिरतिरको गुम्बाहरू जहाँ राज्यको दृष्टि पुग्न सकेका छैन, ती गुम्बाहरूको अवस्था जीर्ण छ, त्यो मैले देखाएको छु। त्यसलाई चाहिँ स्थानीय सरकारले तुरुन्तै संरक्षणमा लिनु जरुरी छ। ज्ञान भनेको त अति आवश्यक छ नि। बुद्ध ज्ञानबाट धेरै मानिसहरूले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छ। त्यसकारण बुद्ध ज्ञान लिनु आवश्यक छ। बुद्ध ज्ञानका लागि स्कुलहरू बुद्ध ज्ञानहरूको बारेमा प्रचार प्रसार गर्ने विभिन्न निकायहरू चाहिँ हुनुपर्छ। त्यसकारण बौद्ध र बुद्धका पनि धेरै विधाहरू छन्।
त्यो विधालाई हामीले त्यसलाई कसरी हामीले अङ्गीकार गरेर कसरी त्यसलाई चाहिँ बाहिर ल्याउने यी कुराहरू चाहिँ ल्याउनु जरुरी छ। विवेकशील साझा पार्टी आफूलाई नयाँ शक्तिको रूपमा अघिल्लो निर्वाचनदेखि दाबी गर्दै आएको छ। संघीय संसदमा सो पार्टीको कुनै सिट छैन। काठमाडौँ महानगरपालिकाको कुनै वडाको नेतृत्वमा पनि उसको उपस्थिति देखिँदैन। सो पार्टीले पनि मेयरमा आफ्नो पार्टीको प्रचार प्रसारलाई अरूको भन्दा बढी तीव्रता दिएको पाइन्छ। सो पार्टीले काठमाडौँवासी बुद्धको अनुयायीलाई सम्बोधन गर्ने कुनै कार्यक्रम अघि सारेको देखिँदैन, तर बिहार र गुम्बालाई संरक्षण गर्ने बताएको छ। बौद्ध मार्गीको बाहुल्यता रहेको काठमाडौँ महानगरको मेयरको आकांक्षी विवेकशील साझा पार्टीका समीक्षा बास्कोटाले बुद्ध धर्मको बारेमा खुलेर भने बोल्नु भएन। हाम्रा पिता पुर्खाले दिएका बिहार, गुम्बा, मठ, मन्दिर, कला, धर्म, संस्कृति यी सबैलाई सम्पत्ति हो र यो आउने भावी पुस्तामा पनि हामीले हस्तान्तरण गर्नुपर्छ। यसलाई बिगारेर होइन, यसको स्वरूप जस्तो थियो त्यस्तै स्वरूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। इतिहासको बारेमा उहाँहरूलाई बताउनुपर्छ, उहाँहरूले पनि जान्नुपर्छ भन्ने हाम्रो चाहना पनि हो। यो प्रतिबद्धता पत्रमा पनि हामीले लेखेका छौँ। भगवान बुद्ध जन्मेको देश नेपालको राजधानी काठमाडौँ यो सबैलाई जगजाहेर नै छ। मन्दिरै मन्दिरको सहर काठमाडौँमा प्राचीन सम्पदा र बिहार तथा गुम्बाहरू प्रशस्तै छन्। भगवान बुद्धका अनुयायीहरू मतदाताहरू पनि प्रशस्तै छन्। ती मतदाताको इच्छालाई नबुझ्ने उम्मेद्वारहरू स्थानीय निर्वाचनको चुनावी मैदानमा टिक्न सक्लान्? क्यामेरामा रमेश कार्की र रुबिन शाहका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। काठमाडौँको स्वयम्भू आनन्दकुटी बिहार नेपालको पहिलो थेरवाद बिहार हो। नेपाल लगायत विदेशमा थेरवाद बौद्ध धर्मावलम्बीको विस्तारमा यो बिहारको ठूलो योगदान रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत समेत रहेको यो बिहारको ऐतिहासिक महत्त्व रहे पनि यसबारे धेरैलाई थाहा नै छैन। एक रिपोर्ट। आनन्दकुटी बिहार स्वयम्भू परिसरमा रहेको एक महत्त्वपूर्ण ऐतिहासिक बिहार हो। स्वयम्भू स्तूपले स्वयम्भू क्षेत्रलाई सुन्दर बनाएको छ। यही परिसरमा रहेको आनन्दकुटी बिहारले स्वयम्भू क्षेत्रको सुन्दरतामा सुनमाथि सुगन्ध थपिदिएको छ। आधुनिक नेपालको पहिलो थेरवाद बिहार भनेर यसलाई चिनिन्छ। यही बिहारले थेरवाद बुद्ध धर्मको प्रचार प्रसारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ठूलो योगदान पुर्याएको छ। यो बिहार स्वर्गीय धम्मलोकमा अस्तवीरद्वारा विक्रम सम्वत 1989 स्थापना गरिएको थियो। स्वर्गीय धम्मलोक महाअस्तवीर यस स्थानमा 3 पटक वर्षवास बसेको कारण यस बिहारको नाम आनन्दकुटी बिहार रहन गएको भिक्षा धर्ममूर्ति महाअस्तवीर बताउनुहुन्छ। यो वर्तमान नेपालमा थेरवाद बुद्ध धर्मको प्रथम बौद्ध बिहारको रूपमा आनन्दकुटी बिहारलाई चिनिन्छ। यो विक्रम सम्वत 1996 आनन्दकुटी सुरु भएको हो, तर आधिकारिक स्थापना चाहिँ विक्रम सम्वत 1979 भएको देखिन्छ। त्यो बेलामा दिवंगत हुनुभएका श्रद्धेय धम्मालोक महाअस्तवीर भन्तेले सर्वप्रथम यो स्थानमा आई 3 पटक वर्षावास बसेर 4औं पटकदेखि स्थायी रूपमा यहीँ बसोबास गरेदेखि यो आनन्दकुटी बिहार नामाकरण भयो। 2072 सालको भूकम्पले यस बिहारलाई क्षतिग्रस्त बनायो। पछि श्रीलङ्का सरकारको 20 करोड आर्थिक सहयोगमा बिहारको पुनर्निर्माण भएको हो। यसभन्दा अघि पनि श्रीलङ्का रामचैते पनि 2001 सालमा शिलान्यास भएको थियो। यसबाट पनि बिहारसँग श्रीलङ्काको पुरानो सम्बन्ध रहेको देखिन्छ। यस बिहारका भिक्षुहरूलाई तत्कालीन राणा शासनमा देश निकाला गरेकोमा श्रीलङ्का सरकारको मध्यस्थतामा नेपाल फर्काएको भन्दै पहिलो सीमागृह जहाँ गृहस्थहरूलाई भिक्षु बनाइन्छ त्यस स्थानको निर्माण पनि श्रीलङ्का सरकारले नै बनाइदिएको भिक्षु धर्ममूर्ति महाअस्तवीर बताउनुहुन्छ। यो यहाँ श्रीलङ्का रामचैत्य भयो, त्यो चाहिँ नि 2001 सालमा बनेर सम्पूर्ण भएको देखिन्छ। त्यसपश्चात यो 2001 सालमा यहाँको भिक्षुहरूलाई राणा शासकहरूले देश निकाला गरेको इतिहास पाइन्छ। र त्यसपश्चात
श्रीलङ्कामा अध्ययनरत भिक्षु अमृतानन्द महास्तवीरले गुडविल मिसन भनेर नारद प्रियदर्शी भन्तेहरूकै अगुवाईमा एउटा सरकारी टोली यहाँ लिएर आएर यहाँको राणा शासकहरूसँग छलफल गराएर नेपालमा ती भिक्षुहरूलाई पुनरागमन गर्ने वातावरणसहित नेपालमा बुद्ध धर्म भिक्षु भएर प्रचार प्रसार गर्ने छुट उहाँले दिलाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा पनि आनन्दकुटी विहार परिसरमा बुद्ध मूर्ति निर्माण गरी प्रतिस्थापन गरिएको छ। 1,16,50,000 रुपैयाँको लागतमा निर्मित बुद्ध मूर्ति र झरनासहितको संरचनाको अनावरण पनि भइसकेको छ। नेपालमा आनन्दकुटी जस्ता धेरै इतिहास बोकेका विहारहरू पनि छन् जो संरक्षणको पर्खाइमा छन्, तर राज्य चलाउनेको बदनियति भनौं या जनताहरूले यस्ता धरोहरको संरक्षणको लागि आवाज उठाउन नसकेको भनौं। यस्ता धरोहरहरू ओझेलमा परिरहेका छन्। त्यसैले यस्ता धरोहरहरू संरक्षण गर्न स्थानीय सरकारदेखि केन्द्र सरकार गम्भीर हुन जरुरी छ। क्यामेरामा रमेश कार्कीका साथमा मनिष कुमार श्रेष्ठ, काठमाडौँ। सहकालका देवता आर्य अवलोकितेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथ निर्माण भइरहेको छ। नेपालकै सबैभन्दा लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको रथ ललितपुरको पुल्चोकमा निर्माण भइरहेको हो। चैत्र कृष्ण प्रतिपदाको दिन लगनखिलको मण्डपमा मच्छिन्द्रलाई महास्नान गराई भोलिपल्टदेखि रथ निर्माण कार्य सुरु हुन्छ। उक्त रथ निर्माणको लागि छुट्टै गुठीको व्यवस्था गरिएको छ। रथ निर्माणको सुरुमा बारहीहरूले 16 हातसम्म काठको काम गर्छन् र त्यसपछिका रथ निर्माणको कार्य गुठियारहरूबाट हुने गर्दछन्। बारीहरूको यो छ नि त्यो 16 हातसम्म यो त अहिले जति राखेको छ त्यति चाहिँ राखेपछि हामीले चाहिँ त्यो आँसखोल बान्नेदेखि लिएर गठामहल त्यो सबै काम गर्ने बानी सुरु हुन्छ। ज्याउलखेलको भट्ट जात्रा हुन्छ र नभर्कोसम्म चाहिँ हामी यही बार्नै पर्छ। त्यही भएर हामी भोज भोजेर कोही पसलमा कसैले खाला नखाला आफ्नो ठाउँमा छ। हामी बारजना यङ्गाल चाहिँ मेन छ। मेन भएको हाम्रो भाइहरू चाहिँ सहयोगी यङ्गालमा, बारजनाले नसकेर चाहिँ सहयोगी यङ्गाल लिएर हामी काम चाहिँ सञ्चालन गर्छौँ। त्यसमा चाहिँ उहाँले बाल्ने नबाल्ने भन्दा पनि बारजनाले चाहिँ बार्नै पर्छ। रथ निर्माण सकिएपछि वैशाख शुक्ल प्रतिपदाका दिन सहकालका देवता आर्य अवलोकितेश्वर अर्थात् रातो मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइन्छ। त्यसको 4 दिनपछि ललितपुरमा रथ यात्रा सुरु हुन्छ। यो रथ जात्रा नेपालको सबैभन्दा लामो जात्राको रूपमा चिनिन्छ। समाचार अझै बाँकी नै छन्, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी बुद्ध जयन्ती मनाउने बारे लुम्बिनी विकास कोष अन्तर्गतको प्रचार प्रसार उपसमितिको बैठक बसेको छ। कोषले बुद्ध जयन्ती राष्ट्रिय पर्वको रूपमा 3 दिनसम्म मनाउने तयारी थालेको छ। त्यस क्रममा शुक्रबार लुम्बिनीमा प्रचार प्रसार उपसमितिको बैठक बसेको हो। बुद्ध जयन्ती समारोह मूल व्यवस्थापन समिति गठन भइसकेको छ भने प्रचार प्रसार उपसमिति कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईको संयोजकत्वमा गठन गरिएको छ। उपसमितिको शुक्रबार बसेको बैठकले बुद्ध जयन्तीको तयारी बारे आगामी 25 गते पत्रकार सम्मेलन गरी जानकारी दिने निर्णय गरेको छ। राष्ट्रिय पर्वलाई कसरी सकारात्मक सन्देश दिने गरी मनाउने भन्ने बारेमा शुक्रबारको बैठकमा सरकारवालाहरूसँग छलफल गरिएको छ। उपसमितिको बैठक लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराज साक्यको अध्यक्षतामा बसेको छ। प्रसार उपसमितिमा बोधी टेलिभिजन पनि सदस्यको रूपमा रहेको छ। अमेरिकी सिनेटर र 1 जना सांसद सहित 5 सदस्यीय टोली नेपाल भ्रमणको सिलसिलामा काठमाडौँ आइपुगेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार डेमोक्रेटिक पार्टीका सिनेटर मार्क केली, क्रिस्टिन गिलिब्रान्ड, कोरी बुकर, एड मार्की र तल्लो सदनका सदस्य मोन्ड्युएर जोन्स शुक्रबार नेपाल आएका हुन्। नेपाल भ्रमणको सिलसिलामा टोलीले काठमाडौँमा रहेका विभिन्न सम्पदाको अवलोकन गर्नेछ। साथै भगवान बुद्धको जन्मस्थल लुम्बिनीको पनि भ्रमण गर्ने जनाएको छ। यसअघि नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी उपसहायक विदेश मन्त्री केलीले
किडर लिङले पनि लुम्बिनीको भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री किडर लिङले मायादेवी मन्दिर परिसरमा ध्यान गर्नुको साथै दीप प्रज्वलन गर्नुभएको थियो। ललितपुरको तैनास्थित साकेसिङ बिहारमा भिक्षु संघ तथा अनागारिका संघलाई संगदान कार्यक्रम सम्पन्न भएको छ। थाइल्याण्डको वाटफ्रा धम्मकाय बिहारका प्रमुख श्रद्धेय धम्मजयो महस्तवीरको 78औं जन्मदिनको उपलक्ष्यमा उहाँको निरोगी र दीर्घायुको कामनार्थ धर्मपाशा समूहद्वारा संगदान तथा परित्राण पाठको आयोजना गरिएको हो। बौद्ध दर्शनलाई 10 पारमिता मध्ये 1 दान पारमिता र 8 महादान मध्ये संगदानलाई मानिन्छ। कार्यक्रममा भिक्षु महासंघका अध्यक्ष श्रद्धेय धम्मशोभन महस्तवीरबाट बुद्ध मूर्ति अगाडि दीप प्रज्वलन गरिएको थियो। यसैगरी उहाँका त्रिरत्न वन्दना गराई सील प्रदान गरिएको थियो। कार्यक्रममा दान दिनु अघि मन शुद्ध र शान्त पार्न ध्यान भावना गराइएको थियो। भगवान बुद्धको शिक्षा अनुसार ध्यान गरेर थोरै मात्र दान गरे पनि जीवन सफल हुने श्रद्धेय धम्मशोभन भन्तीले बताउनुभयो। जसरी उपदेश दिनुभएको थियो केही अनुसार पुण्य गर्न सके मात्र संसारको दुःखबाट मुक्त हुन सकिन्छ। त्यसकारण अघि भने जस्तै दान दिँदाखेरि पनि कहाँ दान दिने, कसलाई दान दिने, के दान दिने, आफ्नो शरीर कसरी राखेर दान दिने हो त्यो पनि राम्रो बुझ्नुपर्छ। राम्रोसँग भगवान बुद्धको शिक्षा अनुसार अध्ययन गरेर अलिकति मात्र दान दिएको खण्डमा पनि हामीलाई मानव जीवन, हाम्रो जीवनको जन्म लिएको मानिस भएर जन्म लिएको सफल हुन सकिन्छ। त्यस्तै भिक्षु तथा अनागारिका संघद्वारा परित्राण पाठ गरिएको थियो। कार्यक्रममा भिक्षु संघ तथा अनागारिका संघलाई संगदान तथा दान प्रदान गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। फूल र फूलको गुच्छालाई मन नपराउने यो संसारमा कुनै होला र? राम्रो फूलको फूल र फूलको बगैँचा देख्ने बित्तिकै टक्क नअडिने र नहेर्ने मानिस पाउन मुस्किल नै छ। फूलको आकर्षण यतिमा मात्र सीमित छैन, धार्मिक हिसाबले फूलको महत्त्व पनि उत्तिकै छ। त्यसो हो भने बुद्ध धर्ममा फूलको महत्त्व के छ त? एक रिपोर्ट। हरेक धार्मिक कार्य गर्न फूल अनिवार्य नै छ। फूल बिना कुनै पनि शुभ कार्यहरू अधुरो नै रहन्छ। जुनसुकै धर्म, संस्कृति र सम्प्रदायमा फूललाई विशेष महत्त्वका साथ हेरिने गरिन्छ। घर र बगैँचा सजावटका लागि अनेक प्रकारका फूल रोपिएकै हुन्छ। कुनै ठूलो समारोह हुँदा वा विदेशी पाहुनालाई स्वागत गर्दा पनि यसको व्यापक प्रयोग भएको पाइन्छ। अझ ठूला चाडबाडमा त विदेशबाट समेत करोडौंको फूल आयात गरिन्छ। बौद्ध स्तूपमा यसरी बेला बेलामा फूलले सिंगारिने गरिन्छ। चाहे विदेशी पाहुना आउँदा होस् या कुनै विशेष पूजाको अवसरमा होस्, विभिन्न व्यक्तिहरूले व्यक्तिगत रूपमा नै समय समयमा पुष्पगुच्छाले सिंगार्ने गरेको पाइन्छ। बुद्ध धर्मको हिसाबले अति महत्त्वपूर्ण मानिने बौद्ध स्तूपलाई आखिर किन यसरी फूलले सिंगारिन्छ त? कसैले शुभ कार्यको भाकल राख्दा वा शान्तिको कामना सहित यसरी यहाँ स्तूप सिंगार्ने गरेको स्थानीयको बुझाइ छ। फूलको माथि बसेर चाहिँ भगवान पद्मसम्भव बुद्ध चाहिँ फूलको माथि फूलको थुङ्गामा बसेर चाहिँ उहाँ उत्पन्न भएको। अनि उहाँ उत्पन्न हुँदाखेरि त्यही कारणले त्यही विशेषले चाहिँ संसार पशु प्राणी सिमजन्थाम्जे सबैलाई राम्रो होस् भनेर चाहिँ यो फूल चढाएको। भगवान बुद्ध पनि कमलको फूलमाथि बसेर शान्तिको कामना गरेको हामी देख्न सक्छौं। यसले बुद्धका अनुयायीहरू माझ पनि फूलको आकर्षण छ भन्ने प्रस्ट्याउँछ। बौद्ध भिक्षु साङ्गे दोर्जे तामाङले विशेष अवसरमा बौद्ध स्तूपलाई फूलहरूले सिंगार्ने गरिए पनि बेला बेलामा श्रद्धालुहरूले यसरी नै भगवानलाई श्रद्धाले चढाउने गरेको बताउनुहुन्छ। यो विशेष गरी हाम्रो यो आर्गम पेदम पुष्पे धुवे अल्गे गेन्दे भन्छ है। त्यसकारणले हामीले यो चाहिँ छोपा हो,
यो चाहिँ जस्तै अब भगवानहरूले चाहिँ एउटा होइन रिस्पेक्ट समान स्वरूप चाहिँ फुलले चाहिँ उहाँले सजाउनु पर्छ। त्यस कारण चाहिँ यो बौद्ध स्तूप चाहिँ अब अहिले जुन उहाँ चाहिँ अलि गहना जस्तो फुलहरूले होइन उहाँहरूले चाहिँ छोप्पाबाट चाहिँ अलि सम्मान गरेको हो। उज्यालो सुन्दर सुगन्धित र रङ्गीन फुलहरूमा मानव जाति सधैँ आकर्षित हुँदै आएका छन्। यही आकर्षणले बौद्ध स्तूपलाई पनि अहिले सिँगारिएको छ। त्यसै त स्तूपा घुम्न आउनेको घुइँचो रहने गरेकोमा फुलले सिँगारिएपछि स्तूपा हेर्न आउनेको संख्या अझ बढेको पाइन्छ। यो फुलको रमाइलो केही दिन रहने बताइएको छ। क्यामेरामा रमेश कार्कीको साथमा मनिष कुमार श्रेष्ठको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको राजधानी लन्डनको दक्षिण पूर्वमा नेपालीहरूको स्थापना गरेको बौद्ध गुम्बामा दैनिक पूजापाठ र दीप प्रज्वलन हुने गरेको छ। डायमन्ड बुद्धिस्ट सेन्टर नामक संस्थाको पहलमा बनेको यो गुम्बामा बेलायतसँगै युरोपका अधिकांश देशका बौद्ध धर्मावलम्बीहरू ध्यान तथा दीप प्रज्वलनको लागि पुग्ने गर्दछन्। 1668 स्क्वायर फिट क्षेत्रफलमा फैलिएको यो गुम्बामा नेपाल तमु बौद्ध संगठनले 2 लामाको व्यवस्था गरेको छ। लामाले नियमित पूजापाठ, प्रवचन र बौद्ध धर्मसँग सम्बन्धित हरेक कर्मकाण्ड गर्छन्। प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा लन्डनको लुइसदेखि प्लम स्ट्रिटसम्म पदयात्रा गर्ने गरिएको डायमन्ड बुद्धिस्ट सेन्टरले जनाएको छ। आगामी बुद्ध पूर्णिमामा पनि यो गुम्बामा विविध कार्यक्रमको आयोजना गर्ने सेन्टरको तयारी छ। यो गुम्बाले बेलायतमा बुद्धका अनुयायीहरू बढाउने काम गरेको छ। साथै बेलायतमा बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यको प्रचार प्रसार गर्न पनि यो गुम्बाले सहयोग गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको लागि आकांक्षीहरू बढ्दै, ठूला दलहरू अनिर्णयको बन्दी बन्दा स्वतन्त्र र साना दलका आकांक्षी खुल्दै। काठमाडौँको स्वयम्भू स्थित आनन्दकुटी विहार नेपालकै पहिलो थेरवाद विहार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा बौद्ध शिक्षा विस्तारमा आनन्दकुटी विहारको ठूलो योगदान। सहकालका देवता आर्य अवलोकितेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथ निर्माण कार्य सुरु। वैशाख शुक्ल प्रतिपदाका दिन ललितपुरको पुलचोकमा रथ तान्ने तयारी। काठमाडौँको बौद्ध स्तूपा फुलले सिँगारिँदा झनै आकर्षक। फुलको आकर्षणले स्तूपामा जाने पर्यटकको संख्या दिनदिनै बढ्दै। र लन्डनको दक्षिण पूर्वमा रहेको बौद्ध गुम्बामा अनुयायीहरूको चहल पहल बढ्दै। आगामी बुद्ध जयन्तीका दिन गुम्बामा विशेष कार्यक्रमको आयोजना गर्ने तयारी। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।